अन्ततः ग्रेटर नेपाल फिर्ता हुनेमा बेलायत विश्वस्त। बेलायतले भन्यो, भारतसँग डटेर सामना गर्नुहोस्, हामी तपाईहरूको साथमा अगाडि बढ्नेछौँ। नेपालको सीमा समस्या समाधान गर्ने विषयमा अन्तर्राष्ट्रिय अदालतसम्म कुरा पुगेको बेलायती पक्षको खुलासा। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ पनि ग्रेटर नेपाल फिर्ता गर्ने अभियानमा जुट्न चाहनुहुन्छ भने यस लेखेर कमेन्ट गर्नुहोला। आज बेलायतले नेपालको ग्रेटर नेपाल फिर्ता गर्ने अभियानमा, ग्रेटर नेपाल फिर्ता होस् भन्ने अभियानमा बेलायत पनि जुटेको छ। यो अत्यन्त खुसीको खबर हो। दर्शकबिन, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब र हाम्रो भिडियोको मेहनतका लागि एक लाइक गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सुगौली सन्धिपछि गुमेको नेपाल भूभाग फिर्ता गराउन बेलायती रक्षा मन्त्रीसँग माग गरिएको छ। बेलायती रक्षा मन्त्रीले राष्ट्रवादी मोर्चाले ज्ञापन पत्र बुझाउँदै नेपाली भूभाग फिर्ता गराउन माग गरिरहेको बताइएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फरिन्द्र नेपाल, कोषाध्यक्ष नवीना खड्का, केन्द्रीय सदस्य विष्णुजङ पाण्डे सम्मिलित एक प्रतिनिधि मण्डलले लैनचौर स्थित बेलायती दूतावासमा गई रक्षा मन्त्री समक्ष 3 बुझे ज्ञापन पत्र बुझाएको स्पष्ट पारिएको छ। ज्ञापन पत्रमा सुगौली सन्धिमा गुमिएको जमिन फिर्ता गराउनुपर्ने र त्यसका लागि बेलायत सरकारले भारत सरकारलाई दबाब दिनुपर्ने समेत उल्लेख गरिएको छ। ज्ञापन पत्रमा भनिएको छ, सुगौली सन्धिमा गुमाएको भूभाग र जमिन फिर्ता लिने कुरा कुनै जटिल समस्या होइन, खाली बेलायतले यो हाम्रो दायित्व हो भनिदिन बुझिदिनु पर्यो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा बेलायत सरकारले भारत सरकारलाई नेपालको जमिनमाथि भारतले कब्जा तत्काल अन्त्य गर्न दबाब दिनु पर्यो, बेलायतको नैतिकता र दायित्व भएको ठहर गर्दै बेलायती नेपाल सरकारसँग समक्ष अनुरोध समेत गरिएको थियो। सैनिक कारबाही गरेर फकल्यान्ड टापुमाथि बेलायती झण्डा फहराउने देशले सैनिक कारबाही गरेर गोवामाथि कब्जा जमाएको भारतलाई नेपालको जमिन सम्मानपूर्वक फिर्ता गर्न बाध्यकारी वातावरण बनाइदिनुहोस् भन्ने नेपाली जनताको मागमा समर्थन जनाएर हामीमाथि न्याय प्रदान गरिदिन उपनिवेशको अन्त्य मार्फत संयन्त्रको सङ्खास गरिदिन माग होस् भनेर पत्रचार समेत गरिएको छ। त्यस्तै बेलायती साम्राज्यको विस्तार र पहिलो दोस्रो विश्वयुद्धमा बेलायतको प्रतिष्ठा र शान राख्न गोर्खा सेनाले गरेको भूमिकाबारे स्मरण समेत गराइएको छ। अन्तर्राष्ट्रिय अदालतले पनि ग्रेटर नेपाल फिर्ता गर्ने अभियानमा आफू तत्पर भएर लागेको बताएको छ। अन्तर्राष्ट्रिय अदालतले कुनै पनि न्यायका लागि चुक्न नपर्ने र देशको भूभाग फिर्ता पाउने अभियानमा अन्तर्राष्ट्रिय अदालतको पनि सक्दो काम हुने बताइएको छ। नेपाल र बेलायत बीच सन् 1816 मार्च 4 सुगौली सन्धि हुँदा तत्काल नेपालको 40% भन्दा बढी भूभाग बेलायती साम्राज्यमा गाभिएकोमा बेलायत आफ्नो फर्किँदा त्यो कब्जा गरेको भूभाग फिर्ता गराउनुपर्ने भन्ने कुरा बिर्सिएको ज्ञापन पत्रमा समेत उल्लेख गरिएको छ। गोर्खा जवान बेलायतलाई चाहिएकोले भारतसँग सहमति गरिएको तर नेपालको जमिन फिर्ता नगरेको उल्लेख समेत गरिएको हो। ज्ञापन पत्रमा भनिएको छ, गोर्खा जवान बेलायतलाई चाहिएको थियो, त्यसैले तपाईहरूले चलाकीपूर्ण भारतसँग सहमति गरेर लिनुभयो। हामीलाई हाम्रो जमिन फिर्ता चाहिएको थियो तर तपाईँहरूले नेपालको जमिन भारतको अधीनमा रहन सक्दैन भन्ने चाहनुभयो। हामी आज पनि यही भूभाग फिर्ता लिने तयारीमा छौँ जुन भारतको उपनिवेश हुँदै आएको छ, जुन भूभाग नेपालका अभिन्न अङ्ग हुन्। एकीकरणको युद्धमा भारतलाई जुन षड्यन्त्रपूर्वक दिइएको थियो त्यो भूभाग फिर्ता होस् भनेर बेलायत ग्रेटर नेपाल अभियानले जुटाएको छ। बेलायतले यत्तिकै छोडेको नेपाली भूभाग फिर्ता हुन्छ कि हुँदैन भन्ने बेलायतलाई प्रश्न समेत गरिएको छ। त्यसबेला मेचीपट्टि टिस्टा र काँगडासम्मको भूभाग फिर्ता हुने अभियानमा ग्रेटर नेपाल जुटिसकेपछि तत्काल नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान हुनेमा पनि केही विश्वास दिलाइएको बताइएको छ। मोर्चाले प्रधानमन्त्रीलाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ, नेपालको सर्वोच्च सत्ता सम्मान गर्नुपर्ने, लिपुलेखमाथि भारतीय पक्षको दादागिरी अन्त्य हुनुपर्ने, भारतको हेपाह प्रवृत्ति रोक्नुपर्ने, समकक्षीसँग कडाइका साथ छलफल गर्नुपर्ने समेत ग्रेटर नेपालले आवाज उठाइरहेको छ।
दर्शकबिन तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँ मेरो पोखरा टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन यस्तै नयाँ ताजा खबरको लागि हाम्रो बेल आइकन दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। तपाईँलाई ग्रेटर नेपाल फिर्ता हुन्छ भन्ने लाग्छ भने यस लेख्नुहोला। पक्कै पनि भारतको दबावमा छ, हुँदैन होला भन्नेले नो लेख्नुहोला। मलाई आशा छ ग्रेटर नेपाल फिर्ता हुन्छ। हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। देशको समृद्धि र देशको विकास र देशको सर्वोच्चतामाथि कुनै पनि देशले हात ठडाउन पाउँदैन, औँला ठडाउन पाउँदैन। नेपालको सार्वजनिक ऐन र नेपालका गरिएका सम्पूर्ण विषयवस्तु र ग्रेटर नेपाल फिर्ता हुने अभियानमा हामी पनि पक्कै पनि तल्लीन भएर लाग्नेछौँ। दर्शकबिन बेलायती सरकारसँग माग गरिएकोमा बेलायती सरकारले भनेको छ बेलायतबाट हुनुपर्ने र बेलायतबाट पाउनुपर्ने सम्पूर्ण सेवा सुविधा नेपालले पाउनेछ र नेपालले आफ्नो गुमेको भूभाग फिर्ता पाउने अभियानमा पनि आफै अगाडि र अग्रसर भएर जुट्न पाउनेछ। यसरी स्पष्ट पारिएको छ। हाम्रो भूभाग बेलायतले पनि धेरै ओगटिसकेको छ। धेरै ठाउँमा बेलायतले आफ्नो हैकम जमाइरहेको छ। जुन बेलायतबाट त्यत्तिकै छोडेको भूभाग फिर्ता हुन्छ कि हुँदैन भनेर बेलायती प्रधानमन्त्रीलाई पनि प्रश्न गरिएको छ। त्यति बेला मेचीपट्टी टिस्टा नदी र नगरकट्टासम्मको महाकाली पश्चिम सज्जल नदीसम्मको बेलायतको उपनिवेशमा रहेको र हाम्रो जमिन बेलायतको त्यो क्षेत्र छोडेपछि त्यति बेला स्वतन्त्र भयो कि भएन भन्ने विषयमा पनि बेलायतलाई पत्रचार गरिएको छ। यो नेपाली भूभाग तर भारतको पक्षबाट नभई विभिन्न देशको पक्षबाट अग्रसर र अगाडि बढ्नुपर्नेमा पनि कुरा अगाडि बढेको देखिन्छ। देशका विभिन्न पक्षसँग सहकारी गरेर देशलाई उक्त ज्ञापन पत्रमा नेपाल भारत सीमावर्ती क्षेत्रमा पनि जुन सीमा विवाद चर्किरहेको छ उक्त विवादलाई समस्या समाधानको पक्षमा लगाएर अगाडि बढ्नेमा पनि नेपाल सरकार केही तल्लीन भएको देखिन्छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या तत्काल समाधान गर्न र देशको विकासका पक्षमा जनआन्दोलन सफल भएपछि विक्रमसम्म 2063 सालमा भारतको भ्रमण गर्दा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हात हतियार खरिद बापत सबै कामहरू अगाडि बढाउने विश्वास समेत दिलाउनु भएको थियो। उसैको फाइदा छिमेकी राष्ट्र भारतले लिएर अहिले दिन प्रतिदिन नेपालको भूभागमाथि नै हैकम जमाउँदै आएको छ। चीनले भनिरहेको छ नेपालको भूभाग फिर्ता हुन्छ, हामी पनि ग्रेटर नेपाल फिर्ता गर्ने अभियानमा तपाईँहरूसँग अगाडि बढ्नेछौँ, हातेमालो गर्नेछौँ। नेपालको त्यसबेला भइरहेको परिणाम सबै नेपालले पाउनेछ र नेपालका सम्पूर्ण टुक्रा टुक्रा 1 इन्च पनि जमिन कुनै पनि देशलाई फिर्ता दिनुपर्ने छैन। नेपालले फिर्ता पाउनेछ भन्ने कुरामा पनि हामी विश्वास राख्छौँ र विश्वास भएर अगाडि बढ्छौँ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले पनि नेपालको कालापानी लिपुलेख र लिम्पियातुरा क्षेत्रमा बाटो खनेर उद्घाटन गरेपछि नेपालका ती क्षेत्र पनि झन्झन विवादमा आएका छन्। ती विवादित क्षेत्रलाई अझै पनि माथि पुर्याउन र ती विवादित क्षेत्रबाट भारतीय सेना हटाउन हामीले पनि सक्दो कदम चाल्नुपर्छ। दर्शकले तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।